नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। एक पूर्व गुरिल्ला जनार्दन शर्माले देशमा मच्चाएको ताण्डवबाट भविष्यले पाठ सिकोस्। निकम्बाहरू आफै कुकर्म गर्ने गरी त्यस्तो ठाउँमा पुग्न सक्दैनन्, उनीहरूलाई पुर्याइन्छ। कसैलाई कुनै ठाउँमा पुर्याउनु अघि पुर्याउने जिम्मा पाएकाहरूले पनि 10 पटक सोचुन्। सचिवहरू कृष्णहरि पुष्कर, मधुकुमार मरासिनी, सहसचिवहरू भूपाल बराल, चक्रबहादुर बुढाहरूले पनि इज्जतै फाल्दा गुन्द्रुकको झोलमा फाल्नु हुँदैन भन्ने सिकुन्। वर्षौंको त्याग, समर्पण र मेहनतले निजामती सेवामा प्राप्त भएको यो उचाइलाई एक गुरिल्लाको पाउमा चढाउनुको सट्टा रामेश्वर खनालले झैं विद्रोह गरेर निस्किँदा घरमा बुढा भएका बा आमा र छोराछोरीका अगाडि स्वाभिमानका साथ मुख देखाउन सकिन्छ भन्ने बुझुन्। जनार्दन शर्मा नामक माओवादीका नेताले यसपटक गरेका क्रियाकलाप विवादमा पर्नुको अन्तर्वस्तु अब भन्दैछु। 72 सालमा गृह मन्त्रालयले जारी गरेको सीसीटीभी जडान तथा सञ्चालन सम्बन्धी कार्यविधिको एउटा अंश स्क्रिनमा हेर्नुहोस्। यो अंशको बुँदा 3-5 मा सरकारी संस्थाले खिचेका दृश्यहरू 3 महिनासम्म सुरक्षित हुने गरी राख्नुपर्ने उल्लेख छ। अब अर्थ मन्त्रालयका शाखा अधिकृत धनकुमार राईले असार 19 मा उपभोक्ता हित संरक्षण मञ्चका लागि उपलब्ध गराएको सूचना सम्बन्धी यो पत्र पनि हेर्नुहोस्। यो पत्रमा अर्थ मन्त्रालयको सीसीटीभी फुटेज 13 दिनसम्म मात्रै अभिलेखमा रहने, त्यसपछि डिलिट हुने उल्लेख छ। यो विषयको भित्री कुरा अब भन्दैछु। जेठ 14 गतेको मध्यरातमा अर्थमन्त्री जनार्दन शर्माले करको दरमा हेरफेर गर्न पूर्व नासु तथा बिचौलिया रघुनाथ घिमिरे र एक भारतीयलाई अर्थ मन्त्रालयमा बोलाए। कुनै व्यापारिक घरानालाई मात्र फाइदा पुग्ने गरी करमा हेरफेर गराए। त्यो रातको फुटेज हेर्दा अर्थमन्त्रीको धन्दा पर्दाफास हुने भएकाले अर्थ मन्त्रालयका सबै मिलेर सीसीटीभी फुटेज डिलिट गराए। करको दर हेरफेर गराउने काममा मौनता साधेर देश विरुद्ध गद्दारी गर्दै अर्थमन्त्रीको कुकृत्यलाई साथ दिएर जागिर जोगाएका अर्थ सचिवहरू कृष्णहरि पुष्कर, मधुकुमार मरासिनी, सहसचिवहरू भूपाल बराल, चक्रबहादुर बुढाहरूको अनुहार पनि यो हेर्नुहोला। यी सबैले भात खान र परिवार पाल्न मात्रैका लागि यो अपराधमा मौनता साधेका थिए होला नि त। हाम्रो एक मामुली प्रश्न, भातै खानका लागि यस्तो घटिया काममा आँखा चिम्लिनु पर्थ्यो र? मान्छे भएर जन्मेपछि केही सार्थक काम पो गर्ने हो त। भात खाएर बाँच्ने, बच्चा जन्माउने र बुढो भएपछि मर्ने काम त कुकुर बिरालोदेखि गाई भैँसी सबैले गर्छन्, होइन र? अनुशासन नभएका, देशका लागि कहिले पनि राम्रो काम नगरेका, जङ्गलमा हुँदा जनताको घाँटी रेटेका, सहर पसेपछि व्यापारीको आदेश पालना गरेर एकैपटक 3 करोड जनतालाई कुप्रभाव पार्ने गरी बजेट बनाएका अर्थमन्त्री जनार्दन शर्मा बारे भन्ने कुराहरू धेरै छन्। पहिले सरकारी जागिरीहरूबारे केही बोल्नु छ। प्रश्न अहिले राजनीतिक नेतृत्व विरुद्ध मात्र होइन, कर्मचारीहरूमाथि पनि उठेको छ। लोकसेवा पढ्दा निजामती कर्मचारीले जवाबदेही, जिम्मेवार हुनुपर्छ भन्ने वाक्य कहीँ कतै थियो कि थिएन? यदि थियो भने जेठ 30 गतेदेखि यो प्रश्न उठिरहेको छ। 2 सचिव र 2 सहसचिवको खै जवाफ? नबोलेरै निर्लज्जता छोप्छु भन्ने लागेको हो कि? कृष्णहरि, मधुकुमार, भूपाल र चक्रबहादुरजीहरू धन्य रहेछन् तपाईँहरूका आफन्त र छिमेकी। इमान र नैतिकतामै प्रश्न उठेपछि हाम्रोतिरका छिमेकीले बाटो हिँड्न पनि दिँदैनन्। घरकाले अनुहार नै हेर्नु नपरे हुन्थ्यो जस्तो गर्छन्। थाहा छैन तपाईँहरूको अवस्था के छ? अहिले पनि समय छ। बजेटमा खटिएका सबै कर्मचारीले पत्रकार सम्मेलन गर्नुहोस् र अर्थमन्त्रीको कुकृत्यको भण्डाफोर गर्नुहोस्। तपाईँहरूको पत्रकार सम्मेलनलाई हामी सित्तैमा लाइभ टेलिकास्ट गरिदिउँला बरु। नेपालको बजेट इतिहासमै सबैभन्दा घटिया नीच कार्य सम्भवतः यसै पटक भयो। यसका सूत्रधार हुन् जनार्दन शर्मा र शर्माका गडफादर हुन् नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। जेठ 31 मा यो प्रकरण बाहिरिएपछि प्रचण्डले शर्मालाई बोलाएर हप्काएको कुरा थाहा भयो। त्यसपछि बलले मिचेर लाज पचाएर पेल्ने रणनीतिमा जनार्दन प्रचण्ड शेरबहादुरहरू सबै लागे। अरू जेसुकै कुरामा पनि कचिङ्गल गर्ने हाम्रा नेताहरू लुट्ने मामिलामा भने एकै ठाउँमा हुन्छन्। यो यिनीहरूको मौलिक विशेषता नै हो। यसपटक पनि त्यही नै भयो। बिचौलियाबाट करको दर हेरफेर गराएको विषय यथावत थियो, तर प्रचण्ड मौन भइसकेका थिए। उनले तत्काल शर्मालाई कारबाही गर्न सक्थे, तर अपराधी र फटाहरूलाई संरक्षण गर्ने प्रचण्ड पथका प्रणेता प्रचण्डले शर्मालाई संरक्षण नै गरे। शेरबहादुर देउवाबारे बोल्नै परेन, तर प्रमुख प्रतिपक्षी नेकपा एमाले यसपटक चटक नै देखायो।
पहिले सोमबार केपी ओलीले 1.5 घण्टा लामो भाषण संसदमा दिए। सीसीटीभी फुटेज मेटाइएको विषयमा अर्थमन्त्री प्रधानमन्त्रीलाई दुवै पखाली गरे। अध्यक्ष ओलीको यो छोटो कुरा सुनिहालौँ। गृह मन्त्रालयको अनिवार्य पालना गर्नुपर्ने सीसीटीभीको फुटेज र त्यसको डिलिट गर्ने कहिले कसरी गर्न पर्छ भन्ने कुरा सम्बन्धमा के निर्देशन छ? त्यो निर्देशन के सर्वसाधारण नागरिक सडकमा मकै पोल्नेले मान्न पर्ने कि सरकारले मान्न? सीसीटीभी के सडकमा मकै पोल्नेले मान्न पर्ने? अर्थ मन्त्रालयले मान्न नपर्ने? अर्थमन्त्रीले मान्न नपर्ने? किन दिन्छु? दिन्न थियो नि त। दिन्न भन्ने बेलामा को तिनीहरू माग्नेहरू? तिनीहरूले मागे भन्दैमा दिनुपर्छ भन्ने बेलामा त थियो त सीसीटीभी थियो। अनि डिलिट किन? दर्शकहरू, एमाले पनि शर्माको कुकृत्यमा मौन भइसकेको थियो। शर्माले जे गरे त्यसलाई संसदबाट पास हुन दिन संसद भवन खाली गरेर हिँड्ने एमाले नै हो। आफ्नो धन्दा आफ्नो स्वार्थ हुँदा 9 महिना संसद अवरुद्ध गर्ने एमाले नै हो। तर जब विषय देशको राष्ट्रको आयो त्यसपछि एमाले एक दिन संसद अवरुद्ध गर्यो। बजेट पास हुने दिन बहिष्कारको नाटक गरेर हिँड्यो। अनि राष्ट्रिय फटाइलाई कांग्रेस माओवादी समाजवादीका सांसदहरूले ताली ठोकेर पास गरिदिए। एमाले त्यही बेला भन्न सक्थ्यो जबसम्म जनार्दनको कुकर्मका विषयमा संसदीय छानबिन समिति बन्दैन तबसम्म संसद चल्दैन। एमाले यस्तो भनिदिएको भए जनताको पनि समर्थन हुने थियो। तर एमाले यस्तो गरेन। सायद एमाले पनि कुनै औद्योगिक घरानालाई मात्र फाइदा पुग्ने गरी जनार्दनले गरेको कामबाट खुसी थियो। तर सोमबार अर्थ मन्त्रालयले 13 दिनमा फुटेज डिलिट हुन्छ भनेपछि तरङ्ग नयाँ सुरु भयो। त्यो तरङ्गमा राजनीतिक फाइदा लिन ओलीले 1.5 घण्टा भाषण ठोके। अब प्रचण्डबारे एक लाइन भनिहालौँ। नेपाल आमाप्रति त तपाईँको निष्ठा कहिल्यै देखिएन। कम्तीमा अशक्त हुनुभएकी सीता आमाप्रति चाहिँ कृतज्ञ नहुनुहोला। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि उपस्थित भइसकेका छौँ। आम नागरिकसँग प्रत्यक्ष जोडिएका विषयहरूलाई कार्यक्रममा समावेश गर्दै ती विषयहरूको समाधान खोजिने यस कार्यक्रममा आजको श्रृङ्खलामा हामीले काठमाडौँको फुटपाथको समस्यालाई प्राथमिकताका साथ उठाउँदैछौँ। नगर प्रहरीले हप्ता असुली नपाउँदा फुटपाथबाट ठेला उठाउने गरेको आरोप छ। त्यस्तै महानगरभित्र सरकारी कार्यालयमै पार्किङ सुविधा छैन जसका कारण फुटपाथ नै अतिक्रमणमा पर्ने गरेको छ। र सर्वसाधारण मात्र होइन दृष्टिविहीनहरूले पनि प्रयोग गर्ने लेन अर्थात् ब्रेल मार्ग समेत कसरी मिचिएको छ त्यो पनि न्यायालयकै अगाडि त्यो आजको कार्यक्रममा हामी देखाउनेछौँ। यस्ता धेरै ठाउँहरू छन् जहाँ फुटपाथ अतिक्रमण गरिएको छ। यसबारेको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र यस्तै सगरमाथा आरोहण गर्ने विदेशी पदयात्रीहरू बेपत्ता हुने क्रम बढेको छ। पछिल्लो 5 वर्षको तथ्याङ्कमा मात्रै 50 जनाभन्दा बढी विदेशी पदयात्री बेपत्ता भएका छन्। तर बेपत्ता भए पनि उनीहरूको जिम्मेवारी भने कसैले लिएको हुँदैन। यस्तो अवस्थाले अन्तर्राष्ट्रिय स्तरमा कस्तो सन्देश गइरहेको छ त यसबारे कुनै पनि निकाय गम्भीर भएको पाइँदैन। विषयलाई पनि आजको कार्यक्रममा हामीले समावेश गर्ने विचार गरेका छौँ। र यस्तै एक ठग महिला जसले 15 जनाभन्दा बढीबाट करोडौँ रकम ठगेर बेपत्ता भएकी छन्। अनुहार हेर्दा सोझोपन झल्किने तर काम भने दलाली र ठगी गर्दै हिँड्ने यी महिलाको अनुहार आजको कार्यक्रममा हामी देखाउनेछौँ। र यस्तै वैदेशिक रोजगारका नाममा ठगिएका समस्यामा परेकाहरूको विषय समेटिएको रिपोर्ट पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ जसका लागि हाम्रो टोल फ्री नम्बर 1660112424 यसै गरी एनसेल नम्बर 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 9884011037। कुनै पनि समस्या पर्नु भएको छ भने तपाईँले हामीलाई कार्यक्रम अवधिभर सम्पर्क गर्न सक्नुहुनेछ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो नेकपा एमालेको केन्द्रीय सचिवालय बैठकले गठबन्धन सरकारले जनविरोधी काम गरेको भन्दै भण्डाफोर अभियान चलाउने निर्णय गरेको छ। सरकारको गतिविधिले भण्डाफोर अभियानकै माग गर्छ त? गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 60.6%ले तालीमा र 39.4%ले गालीमा मत जाहेर गर्नुभएको छ। यो मत परिणाम अनुसार सरकारको गतिविधिले भण्डाफोर अभियानकै माग गर्छ भन्नेमा बढी मत परेको छ। अर्थात्
तालीमा दर्शकहरूले बढी मत जाहेर गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न। चौतर्फी विरोध भइरहँदा पनि अर्थमन्त्री जनार्दन शर्माले पदबाट राजीनामा दिएका छैनन्। पार्टी अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवाको संरक्षणका कारण अर्थमन्त्री शर्मा अटेरी भइरहेका हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब आजको पहिलो विषय। काठमाडौँका अधिकांश ठुला चोकका फुटपाथमा बिहान र साँझ पख एउटा ठुलो बजार लाग्छ। त्यो बजारमा तरकारी, फलफुल, कपडा, जुत्ता धेरै सामानहरू किन्न पाइन्छ। तराईमा हटिया भन्ने गरिन्छ। यस्तो मोबाइल बजारलाई पहाडतिर मेला भन्ने चलन पनि छ। मेला वा हटिया ढुक्कैले प्रमुख चोकहरूमा लाग्छ, त्यो पनि फुटपाथमै। सबैले देख्छन्। महानगरका नगर प्रहरीले नदेख्ने कुरै भएन, तर उनीहरू त्यस्तो हाट बजार उठाउँदैनन्। फुटपाथमा व्यापार गर्न नपाउने नीति बनाएको वर्षौँ भइसक्यो, तर व्यापार चलिरहेको छ। नगर प्रहरीहरू फुटपाथका पसलहरूबाट हप्ता असुली गर्छन्। जसले हप्ता बुझाउँदैनन् तिनको हालत बालुवाटारका आचार्य दम्पतिको जस्तो बनाइदिन्छन्। यदि यस्तो होइन भने महानगरले जवाब दियोस्। काठमाडौँका प्रमुख चोकका फुटपाथमा वर्षौँदेखि भइरहेको व्यापार गुण्डाराजले नदेखेर हो। काठमाडौँमा फुटपाथको अवस्था के छ त? यो विशेष रिपोर्ट हेर्नुहोस्। यो दृश्य बिजुली बजार स्थित काठमाडौँ जिल्ला अदालत अगाडिको हो। अदालतभित्र पार्किङको सुविधा नहुँदा कार्यालय अगाडिको फुटपाथ अतिक्रमणमा परेको छ। कानुन व्यवसायी र सेवाग्राहीहरूको सवारी साधन पार्किङ गर्ने थलो बनेको छ यो स्थल। फुटपाथमै अतिक्रमणमा परेपछि पैदल यात्री सुरक्षित ढङ्गले हिँडडुल गर्न समेत पाउँदैनन्। हामीले यसरी चाहिँ अनैतिक पार्किङ गर्नुपर्छ। यो अनैतिक पार्किङ र सँगसँगै फरक क्षमता भएका दृष्टिविहीनहरूमाथिको अन्याय पनि हो। तर अब यसमा मैले तर जोडी किन जोडी भन्दाखेरि यो लाइनलाई तपाईँले हेर्दै जानुभयो भने उता ठोकिन्छ, त्यहाँ ठोकिन्छ। यो हर्न लेखेको जुन ठाउँ छ त्यहाँ ठोकिन्छ। र त्यो ठाउँ भनेको पनि कसैको पार्किङ गर्ने होइन, अदालतमा समाचार ल्याएको गाडी राख्ने ठाउँ होइन। सबै रोकिरहेछ। अनि के गर्नु त हामी? खोइ कहाँ रोक्नु? उता रोक्न दिएन, बाटोमा रोक्ने कुरै भएन होइन। अब बाटोमा रोक्ने बित्तिकै यो पुलिस भ्यान आएर उठाएर लगिहाल्ने रहेछ। फेरि बगी खान जाऊ, समस्या छ दाइ। दृष्टिविहीनमाथि पनि न्यायालयको अन्याय। यो फुटपाथमा दृष्टिविहीन पैदल यात्रीहरूका लागि ट्याक्टाइल पेभमेन्ट पनि बनाइएको छ। ट्याक्टाइल पेभमेन्टमा दृष्टिविहीनहरूले लामो छडी वा खुट्टाले पत्ता लगाउन सकिने संरचना बनाइएको हुन्छ। दृष्टिविहीनहरूलाई सुरक्षित तरिकाले हिँडडुल गर्न बनाइएको ट्याक्टाइल पेभमेन्ट काठमाडौँका जोखिमपूर्ण सडकहरूमा दृष्टिविहीनहरूले प्रयोग नै गर्नै पाउँदैनन्। भक्तपुरका किरण काठमाडौँको सडक पेटीमा हिँडडुल गर्न असहज हुँदा आफूले भोगेको दुःखद अनुभव यसरी सुनाउँछन्। फुटेको बाटोहरू छ, ढलहरू हुन्छ नि। अब कतिपय ठाउँमा अब मेरै खुट्टा छिरेर होइन अब घाउसाउ भएको पनि एउटा अनुभव छ। त्यो हिसाबमा अब यस्तो बाटोहरू चाहिँ अलिकति राम्रोसँग बनाइयो भने चाहिँ अलिकति सजिलो हुन्छ कि। अस्ति भर्खर पनि यता माइती घरमा एकचोटि एउटा खाल्टो रहेछ होइन, त्यहाँनिर परिएको थियो। अब त्यस्तो हिँड्दाखेरि कहिलेकाहीँ भइरहेको छ त्यस्तो कुराहरू। जिल्ला अदालत अगाडिको फुटपाथमा बनेको ट्याक्टाइल पेभमेन्टमा पनि किरण जस्तै अन्य दृष्टिविहीनहरूले हिँड्न पाउँदैनन्। अदालतले नै फरक क्षमता भएकाहरूलाई समेत अन्याय गरिरहेको कतिपयको बुझाइ छ। अन्त जे भए पनि यो न्याय दिने ठाउँको अगाडि चाहिँ यो नहुनु पर्थ्यो जस्तो लाग्छ मलाई। हामी बुझ्नेहरूले कम्तीमा दृष्टिविहीनहरूको बाटोलाई चाहिँ नछेकिदिनु पर्थ्यो जस्तो लाग्छ। अब महानगरमा नयाँ मेयर आउनु भएको छ। अब यो दृष्टिविहीनहरू माथि उहाँहरूको दृष्टि पुग्छ कि भन्ने लाग्छ। वास्तवमा भन्दा यो एकदमै अन्यायपूर्ण काम हो। अदालत अगाडिको फुटपाथमा मोटरसाइकल र स्कुटर मात्रै पार्किङ छैन, ट्रक र बस समेत वर्षौँदेखि पार्किङमा छन्। नो पार्किङ होइन, अदालतको पार्किङ यही हो अहिले। अदालतको पार्किङ यही हो हजुर, अदालतले नै त्यो गरेर। एक्चुअलमा चाहिँ यो के हो? फुटपाथ मान्छे हिँड्नेलाई होइन, यो पार्किङ चाहिँ तपाईँहरूले जे गरिरहनु भएको छ सही गरिरहनु भएको छ? मसँग अहिले टाइम छैन, म बसमा जान्छु। अनि यो राइट भयो कि रङ भयो तपाईँको विचारमा भनिदिनु न मलाई। यो अदालतको पार्किङको व्यवस्था पनि यहीँ गरेको छ है? यही हो। हजुर हो, हजुर, त्यस कारण गर्नुभएको। हजुर, अदालतले नै यही व्यवस्थापन गरेको छ, यो नागरिक उड्डयन प्राधिकरणदेखि यहाँसम्म। तपाईँ एउटा कानुन व्यवसायी हुनुहुन्छ होइन, सुन्नुहोस् न, अदालतले गरेको व्यवस्थापन ठिक छ त? यो अधिकांश सरकारी कार्यालयमा छैन पार्किङ सुविधा, सडक पेटीमा गरिन्छन् पार्किङ। काठमाडौँ महानगरभित्र रहेको अधिकांश सरकारी कार्यालयमा पार्किङको सुविधा नै छैन, जसका कारण सेवाग्राही मात्र होइन कर्मचारीहरूले पनि अव्यवस्थित रूपमा सवारी साधन पार्किङ गर्छन्। सेवाग्राहीको सबैभन्दा बढी भिड हुने मध्येको एक राहदानी विभागमा पार्किङका लागि पर्याप्त ठाउँ छ,
अन्डरग्राउन्ड पार्किङका लागि बेग्लै संरचना समेत बनाइएको छ, तर त्यहाँ पार्किङ गर्न दिइँदैन। फलस्वरूप सेवाग्राही सडकमै पार्किङ गर्न बाध्य हुन्छन् र उनीहरूको सवारी ट्राफिक प्रहरीले उठाएर लान्छ। यो हेर्नुहोस्। उसो त महानगरले पार्किङका लागि केही निश्चित ठाउँलाई छेक्कामा लगाएको छ, तर 1 घण्टा मोटरसाइकल पार्किङ गरे बापत 25 रुपियाँसम्म असुलिने हुँदा सर्वसाधारण मारमा पर्दै आएको गुनासो गर्छन्। नगर रक्षकको विभेदपूर्ण भूमिका, कतै छोड कतै लुटको नीति। केही दिन अघि बालुवाटारबाट चेतेन्द्र र सीता आचार्यको सडक किनारको मकै सहितको ठेला उठाएर ट्रकमा हालेको घटनाले काठमाडौँको नगर प्रहरी आलोचित बनेको छ। आचार्य दम्पतिले नगर प्रहरीले मागेको 5000 घुस नदिएका कारण मकै सहितको ठेला उठाएर ट्रकमा हालेको खुलासा गरेका थिए। काठमाडौँका सडक पेटी सार्वजनिक स्थलमा व्यापार गर्नेहरूले जनै 2 देखि 500 रुपियाँ उठाएर एक नाइकेलाई दिने, त्यो नाइकेले नगर रक्षकका हाकिमहरूलाई दिने गरेको सडक व्यापारीहरूले बताउने गरेका छन्। नगर प्रहरीको उपल्लो तहसम्मै पैसा पुग्ने भएकै कारण महानगरको नीति विपरीत भए पनि काठमाडौँको रत्न पार्क, जमल, भोटाइटी, भिरकुटी मण्डप, बानेश्वर, कोटेश्वर, गौशाला, कालीमाटी, कलङ्की लगायत स्थानका पेटी सार्वजनिक स्थलमा व्यापार भइरहेको छ। पैसा पाउँदा पेटीमा हाट लाग्दा पनि नगर प्रहरीले आँखा चिम्लिने, तर पैसा नपाउँदा एउटा ठेला तोकेर उठाउने गरेको गुनासो पीडितहरूको छ। नगर प्रहरीको यस्तै ज्यादती सहन बाध्य एक व्यापारीले हामीलाई सुनाएको यो गुनासोको अडियो रेकर्ड सुन्नुहोस्। मैले पनि यहाँ फलफुल बेचेको थिएँ क्या, कुमारी क्लब, बल्खु कुमारी क्लबमा। अनि यहाँ चाहिँ के छ भने नि सर, त्यो नगरपालिकाको मान्छे लखेट्न आउँछ मधिसे त्यो साइकलवालालाई होइन। अनि त्यहाँ चाहिँ हजुरको 15 जनाको ग्रुप छ। अनि त्यो 15 जनाको ग्रुपले चाहिँ 1 लाख रुपियाँ महिनामा उठाएर त्यो उसलाई दिँदो रहेछ अरे। अनि 50,000 पछि मार्केटिङ गर्दा गर्दा 50,000 भनेछ। अनि महिनाको 50,000 नगरपालिकालाई दिएपछि चाहिँ त्यो मान्छेहरू चाहिँ जसरी पनि त्यो बाटोमा बसेर बेच्न मिलिरहन्छ क्या मधिसेलाई। अनि मैले बेच्दाखेरि चाहिँ यहाँ बेच्न हुँदैन भनेर हाम्रो मेसिन पनि लगिदियो, त्यो फलफुल जोख्ने मेसिन पनि लगिदियो, डिजिटलवाला सर होइन। मैले 6,000मा किनेर ल्याएको थिएँ। यस्तोमा पनि छानबिन गर्नु पर्यो, काठमाडौँ महानगरपालिका नै पर्छ नि त यो पनि होइन। यो पीडा भोग्ने पात्र त एक प्रतिनिधि मात्रै हुन्। महानगरमा कैयौं व्यापारी छन् जसले नगर प्रहरीले मागे अनुसारको पैसा बुझाउन सकेनन् भने उनीहरू खेदिन्छन्, लखेटिन्छन् र सडकमै रोइ कराई गर्न बाध्य हुन्छन्। तर पैसा बुझाउनेहरूले सेटिङमै फुटपाथमा निर्धक्करी व्यापार गर्छन्। काठमाडौँ महानगरका विवादास्पद कर्मचारी धनपति सापकोटासँग महानगरले आचार्य दम्पतिले घुस मागेको भनेर लगाएको आरोपका सम्बन्धमा स्पष्टीकरण माग गरेको छ। अस्तव्यस्त फुटपाथ कतै हिँड्दा हिँड्दै सकिन्छ। काठमाडौँ महानगरमा व्यवस्थित हुन नसकेको फुटपाथ धेरै ठाउँमा घर र पर्खालमा पुगेर टुङ्गिन्छन् भने कतै बिजुलीका पोलमा। यो दृश्य एकैछिन हेर्नुहोस् त। फुटपाथको बीचबीचमा बिजुलीका खम्बा, अव्यवस्थित पार्किङ, ठाउँ ठाउँमा भङ फुटपाथको नियति नै बन्न पुगेको छ। त्यति मात्र होइन, कतै व्यापारी घरना त कतै फुटपाथ व्यक्तिहरूकै कब्जामा छन्। कति ठाउँमा त हिँड्दा हिँड्दै पेटी सकिएपछि पैदल यात्रु फेरि सडकमै ओरिन बाध्य हुन्छन्। फुटपाथलाई व्यवस्थापन गर्ने एजेन्डा सहित मेयरमा निर्वाचित बालेन शाहले भने सडकमा व्यापारीमाथि ज्यादती हुँदासम्म पनि केही प्रतिक्रिया दिएका छैनन्। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख धनपति सापकोटा हाम्रो सम्पर्कमा हुनुहुन्छ। सापकोटा सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, अब सबैभन्दा पहिले त छोटोमा यो बताइदिनु होला, काठमाडौँका सडक पेटीमा व्यापार गर्न पाइन्छ कि पाइँदैन सर? छोटोमा बताउनुहोस् त, अरू प्रश्नहरू छन्। पाइँदैन है। त्यसो भए महानगरले फुटपाथमा व्यापार गर्न नदिने नीति लिएको भने वर्षौँ भइसकेको अवस्था छ। रत्न पार्क, जमल, भोटाइटी, भ्रिकुटी मण्डप, बानेश्वर, कोटेश्वर, गौशाला, कालीमाटी, कलङ्की लगायत अन्य धेरै स्थानमा पेटी सार्वजनिक स्थलमा कसरी र किन व्यापार भइरहेको छ सर? हाम्रो कर्मचारीहरूको लिमिटेसनको कारणले रातिको समयमा हुनु एउटा कुरा हो। हजुर, तर कानुनी रूपमा फुटपाथमा पसल गर्न पाइँदैन। भनेको राति चाहिँ पाइने हो, निर्धक्कका साथ पाइने होइन? होइन, कुनै समय पनि पाइने भनेर कुनै पनि टाइममा चाहिँ पाइने होइन, कसैले पनि पाइने। कुनै पनि समय पाइन्छ भनेर हामीले कुनै समय तोकेका छैनौँ। हजुर, हाम्रो जनशक्तिको लिमिटेसनको कारणले गर्दाखेरि अब हामीले कभर गर्न नसकेको समयमा लुकीचोरी हुनु एउटा विषय भयो। सर, ठेला उठाउन, कसैको ठेला उठाउन तपाईँहरूको जनशक्ति पुग्छ, तर यसरी निर्धक्कका साथ चोक चोकमा लागिरहेको, मेला लागिरहेको ठाउँमा चाहिँ तपाईँहरूको
यो हटिया लाग्ने ठाउँमा चाहिँ तपाईँहरूको जनशक्ति पुग्दैन सर? होइन त्यस्तो यो बडो कन्फ्युजन कुरा भयो क्या सर, यो शङ्कास्पद कुरा भयो क्या सर। यो कसरी पत्याउनेलाई भन्नुहोस्। शङ्कास्पद नमान्नु होला है। अब म एउटा सानो मेरो आफ्नो विवरण दिन्छु तपाईँलाई। हजुर, हाम्रो लिमिट जनशक्तिले सबैभन्दा बढी महानगरभित्र मान्छेहरूको मोबिलिटी हुने समयलाई कभर गर्ने प्रयत्न हामीले गरेका छौँ है। अब हामीले तपाईँले भनेको अहिले रातिको समयमा हुने क्रियाकलापको कुरा गर्नुभयो, त्यसलाई कभर गर्ने जनशक्ति हामीसँग छैन अहिले। तर एटलिस्ट हामीले के कुरा ख्याल गरेका छौँ भने पिक आवर भन्छ नि हाम्रो सबभन्दा बढी ट्राफिक मोबिलिटी हुने समय, त्यो समयलाई कभर गर्ने हामीले प्रयत्न गरेका छौँ। सीमित जनशक्ति भए पनि त्यो समयलाई हामीले कभर गर्ने प्रयत्न गरिरहन्छौँ। सर तपाईँहरूले राति मात्रै भन्नुभयो, गौशालामा गएर हेर्नुहोस् दिनमा पनि देखिन्छ। अन्य धेरै ठाउँहरू छन्, मैले तपाईँलाई अघि ठाउँ पनि भनिसकेँ। अब यो क्षेत्रमा तपाईँहरू चाहिँ पैसा लिएर बार्गेनिङ गरेर सेटिङमा व्यापार गर्न दिनुहुन्छ भन्ने किसिमको आरोप छ होइन? यो आरोप गलत हो भने तपाईँ पुष्टि गर्नुहोस् त सर मलाई। सेटिङ भएको प्रमाण केही त तपाईँले पनि पेश गर्नुपर्ने हुन्छ होइन? मान्छेले अब यो घुस र फोटो खिचेर लिने होइन नि। सेटिङ नभन्नुहोस्। एउटा कुरा के बुझ्नु पर्यो भने हामी यहाँ धेरै निष्ठावान मान्छेहरू पनि क्रियाशील छन्, काम गरिरहेका छन् है। तपाईँले होलसेलमा एउटा सङ्गठनलाई त्यो बिजाउने कुरा गर्न मिल्दैन। स्पेसिफिक कसले गरो, कहाँ गरो, कतिखेर गरो, तपाईँले समय मात्रै दिनुभयो भने पनि हामीले त्यो मान्छे आइडेन्टिफाई गर्न सक्छौँ। चोकमा निर्धक्क जहाँ निर्धक्क व्यापार भइरहेको छ, जहाँ निर्धक्क तरिकाले मान्छेहरूले व्यापार गरिरहेका छन्, त्यहाँ नै सेटिङ भइरहेको छ सर। हामीले बुझ्ने यही हो, किनभने तपाईँहरूले पैसा नपाएको ठाउँमा चाहिँ ठेला उठाउनुहुन्छ भन्ने किसिमको आरोप पनि छ होइन? होइन भने नियम त सबैका लागि हुनु पर्यो नि सर। होइन, आरोप लगाएका पनि होला नि। आरोपका विषयमा हामीले अनुसन्धान पनि गरिराखेका होलाौँ। तपाईँले अहिले भने जस्तो दिन दहाडे जहाँसुकै छ भन्नुभयो, त्यो कुरा गलत हो। यो आरोप भन्दा पनि यो पुष्टि नै हो। ल मैले भने पुष्टि नै हो, किनभने तपाईँहरूले जुन हिसाबले एउटाको ठेला उठाउनु भयो होइन, अर्कोको यी बजारका चोकमा लागेका मेलाहरू तपाईँहरूले देख्नुहुन्न भनेपछि यो के हो त सर? ल भन्नुहोस् त, यो पुष्टि भएन। यो तपाईँले दिन दहाडे भन्नुभयो कि अहिले दिनमा पनि छ, मैले भनिरहेको छु दिनमा पनि छ। तपाईँ जानुहोस् न सर, तपाईँहरूले चोकमा भइरहेको व्यापार देख्नु भएको छैन भने हामीसँगै हिँड्नुहोस् सर, हामी देखाउँछौँ तपाईँलाई। हो मैले छैन भनिरहेको छु, तपाईँले छ भनिराख्नु भएको छ। त्यसो भनेपछि भोलि दिउँसो हाम्रो मान्छेसँग तपाईँ जहाँ हिँड्नु नि त, तपाईँ भोलि दिउँसो जानुहुन्छ हामीसँग भनेको छ त्यही चाहिँ हेरौँ। जनशक्ति त हाम्रो सीमितै हो, हाम्रो सीमित जनशक्ति नै खटाएको छ। तपाईँको मान्छे खटाउनुहोस्, हाम्रो मान्छे भोलि तपाईँले भनेको समयमा जान्छ, त्यहाँ गएर हेर्छ अनि हामी सँगै खिच्नु नि त। ल होइन, तपाईँ हामीसँग गएर पो तपाईँहरू उठाउनु होला सर। तर निर्धक्कका साथ चलिरहेको यो तपाईँको निर्धक्कका साथ मान्छेहरूले व्यापार गरिरहेका छन्। मान्छेहरू हिँड्न सक्ने ठाउँ छैन, फुटपाथ पुरै कब्जा छ सर। तपाईँहरूले देख्नु भएको छैन त्यस्ता दृश्यहरू? तपाईँले अहिले भनिराख्नु भएको छ नि दिन दहाडै छ भन्नुभएको छ नि, दिन दहाडै छ भन्ने प्रमाणित त तपाईँले गर्नु पर्यो नि त। दिन दहाडै छ, हामीले फुटेज पनि देखायौँ सर। बाटोमा हिँड्न नसक्ने अवस्था छ, आम सर्वसाधारण बाटोमा हिँड्न नसक्ने अवस्था रहेको प्रमाण तपाईँलाई दिन्छौँ हामी। तपाईँ चाहनुहुन्छ सर? बाटोमा मानिसले हिँड्न नसक्ने अवस्थाको प्रमाण तपाईँलाई हामी दिन्छौँ। दिन दहाडे भन्नुभएको छ कि? दिन दहाडै हो, राति पनि हो, दिनमा पनि हो। त्यो त तपाईँले प्रमाणित गर्नु पर्यो नि त। हाम्रो मान्छे पनि सँगै अहिले त तपाईँको 7 बजेसम्म उज्यालै हुन्छ, मानिसहरू आवत जावत गरिरहेका हुन्छन् यो सहरमा, थाहा छ नि? त्यो बेला पनि मान्छेलाई हिँड्न त गाह्रो भइरहेको छ नि सर। गाह्रो भएको छ त कसो कारणले भएको छ? अनि केही बेर अघि तपाईँले भन्नुभयो यो रातको बेला पनि गर्न पाइँदैन, दिनको बेला पनि गर्न पाइँदैन भनेर। अनि कसरी भइरहेको छ त यो बुझाउनुहोस् न मलाई। मैले अघि भने हामीसँग भएको जनशक्तिको सीमितताको कारणले गर्दाखेरि रात्रिको समयमा हामीले कभर गर्न सकेका छैनौँ। त्यो कुरो मैले प्रष्ट भनेको छु, तपाईँलाई पनि भनेको छु, अरूलाई पनि भनेको छु, जोसुकैलाई भनेको छु। किनभने लिमिट जनशक्तिले तपाईँले भन्दैमा, अरूले भन्दैमा, जोसुकैले भन्दैमा पनि एउटा मान्छेले चाहिँ 12 घन्टा काम गर्न सक्दैन है। अब हामीले त्यो कहिले पनि ध्यान पुगेन कि सर? कहिले पनि तपाईँले यी चोकहरूमा एक्सन लिनुभएको छ त? तपाईँ यो कुराको पुष्टि गरिदिनुहोस् न सर। ठेला उठाएको चाहिँ ठिक, यी चोकमा तपाईँका सडक छेउमा लागेका मेला व्यापार चाहिँ यो ठिक भन्ने चाहिँ यो औचित्य पुष्टि गरिदिनुहोस् न मलाई। यो जनशक्ति पुगेन भन्ने कुरालाई तपाईँहरू यो बहाना, यो तर्क भएन नि सर? कुतर्क त मैले गरिरहेको छु कि तपाईँले गरिरहनु भएको छ। कसरी कुतर्क भयो सर मेरो चाहिँ भन्नुहोस् न। तपाईँले के कुरा बुझ्नु पर्यो भने सीमित जनशक्तिले गर्न सक्ने, एउटा जनशक्तिले गर्न सक्ने कुरा गर्छ है। त्यो कुरो मैले मेरो म्यानेजमेन्टमा पनि भनेको छु। हाम्रो सीमित जनशक्ति छ, त्यसले चाहिँ एटलिस्ट टिकाहरूलाई कभर गर्ने प्रयत्न गरिराखेको छ।
त्यो पनि पर्याप्त गर्न सकेको छ भन्ने म भन्दिनँ, किनभने जनशक्ति कम भएपछि त मेरो सीमितता हो। त्यसको कुनै विकल्प अहिले जनशक्ति थप नभएसम्म सम्भवै छैन। तर टिकाहरूमा मोस्टली मान्छेको मोबिलिटी गर्ने समयमा कभर गर्ने प्रयत्न हामी गरिरहेका छौँ। सापकोटा सर, तपाईँले दिउँसो चाहिँ व्यापार हुँदैन भनेर भन्नुभयो नि, तपाईँलाई भोलि हामी 5 बजे हाम्रै गाडीमा हालेर तपाईँले लिएर जानुहुन्छ? हामीसँग जानुहुन्छ? होइन, म गइहाल्छु नि। तपाईँ जानुहुन्छ? जान्छु, मजाले जान्छु। ल, हामी तपाईँलाई फोन गर्छौँ, तपाईँलाई हाम्रो गाडीमा हालेर घुमाउँछौँ सर, तपाईँलाई देखाइदिन्छौँ यो काठमाडौँ महानगरमा चोक चोकमा कसरी आम सर्वसाधारणलाई हिँड्न नसक्ने गरी व्यापार भइरहेको छ ढुक्कले, त्यो हामी तपाईँलाई देखाउँछौँ सर। तपाईँ जानुहुन्छ होइन त? मजाले जान्छु। तपाईँ त्यो समय मिलाउनुहोस् अनि अरू मान्छे पनि ल्याउनु होला, अरू त्यहाँ साथी बस्ने मान्छे पनि ल्याउनु होला। होइन, हाम्रो टिम तपाईँहरूसँग जान्छ, तपाईँलाई हामी लग्छौँ, क्यामेराम्यान पनि हुन्छ, हामी पनि हुन्छौँ। तपाईँसँग भोलि हामी 5 बजे यो काठमाडौँ महानगरपालिका घुम्छौँ सर, ठिक छ? ओके, हुन्छ, हामी घुम्न तयार छौँ। हस्, भोलि फोन उठाइदिनु होला। समय र जानकारीका लागि धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभावहरू, यसबारेको विस्तृत फलोअप आगामी कार्यक्रममा हुनेछ। विशेष गरी महानगरले फुटपाथमा व्यापार गर्न नदिने नीति लिएको वर्षौँ भइसक्यो, तर काठमाडौँका अधिकांश क्षेत्रमा अझै पनि खुलेआम व्यापार भइरहेका छन्। के यो बिना सेटिङ सम्भव छ त भन्ने किसिमको प्रश्न यति बेला उठिरहेको छ। तर यस प्रश्नका बीच पनि काठमाडौँ महानगरका नेतृत्वकर्ताहरू हेरेर बसिरहेका छन्। हुन त महानगरका मेयर बालेन शाहको प्रतिबद्धतामा भने उपभोग अवधि वा समयअनुसार खुला ठाउँमा फुटपाथ व्यवसायको तालिका निर्धारण गरिनेछ भन्ने किसिमको उल्लेख थियो। तर मेयर शाहले फुटपाथमा व्यवसाय गर्न आउनेको सामान उठाउन निर्देशन दिइरहेका छन् भन्ने किसिमको यति बेला कुराहरू पनि आइरहेको छ। यो बहसको विषय बनिरहेको छ। यस विषयलाई हामी गम्भीरताका साथ फलोअप गर्नेछौँ भन्दै कार्यक्रममा पालो भएको छ ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू। अब आजको अर्को विषय, नेपालमा पछिल्लो 5 वर्षमा 50 जनाभन्दा बढी पदयात्री हराए। सम्भवतः ती सबै मरे। पदयात्रीको सूचना राख्ने भनेर पर्यटन बोर्डले टिम्स कार्ड बेच्छ। पर्यटन बोर्डले पैसा त लिन्छ, तर पदयात्री बेपत्ता भए भने मरे मरुन्, चुपचाप भनेर बसिदिन्छ। नेपालका पदमार्गमा यात्रा गर्न आएका पर्यटकहरूकै सुरक्षा भएन भने नेपालप्रति विश्वमा कस्तो सन्देश जाला? जहाँ पर्यटकको सुरक्षा नै हुँदैन त्यहाँ मानिसहरू किन आउँछन्? कुराले पर्यटनको विकास गर्ने भन्ने छ, तर व्यवहारमा ठिक उल्टो भइरहेको छ। पछिल्लो समय कोरिया र भारतका 2 पदयात्री एभरेस्ट बेस क्याम्प जाने क्रममा हराए। तिनको खोजी गर्दा उनीहरू भेटिएनन्। नेपालको पर्यटन क्षेत्र आखिर कता जाँदैछ? यो विशेष रिपोर्ट हेरौँ। 3 महिना अघि सगरमाथा आधार शिविर हिँडेकी 50 वर्षीय कोरियाली महिला योहुन ली बाटोबाटै हराइन्। योहुन आधार शिविर जाने क्रममा नाम्चे क्षेत्रसम्म पुगिन्, तर त्यसमाथि पुगेको रेकर्ड भेटिँदैन। चैत 6 गते यता योहुनको कुनै अत्तो पत्तो छैन। चैत यता वैशाख जेठ हुँदै अहिले असार सकिन लाग्यो, तर योहुन फेला परिनन्। विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने हिम्मत सबैले गर्दैनन्। नजिकैबाट सगरमाथा हेरेरै मात्रै भए पनि फर्किन्छु भन्नेहरू धेरै हुन्छन्। सम्भवतः यी कोरियाली महिला पनि यस्तै ठानेर नेपाल आएकी थिइन्। उनी नाम्चे क्षेत्रसम्म पुगिन्, त्यसपछि बाटो बिराइन्। कुनै दुर्घटनामा परिन् वा कुनै स्वास्थ्य सम्बन्धी समस्याले उनको कतै मृत्यु भयो केही थाहा छैन। अहिलेका लागि योहुनको स्ट्याटस भनेको बेपत्ता भन्ने नै हो। योहुन हराएको थाहा पाएपछि उनको परिवारका सदस्यहरू कोरियाबाट नेपाल नै आइपुगे। नेपाली संयन्त्रले हराएकी यिनलाई जीवित वा मृत अवस्थामा फेला पारेर उनको परिवारको जिम्मा लगाइदिने कर्तव्य पूरा गर्न सकेन, किनभने नेपालको संयन्त्रले योहुनलाई फेला पार्नै सकेन। र ट्रेकरहरूको सहयोगमा गएको भए उहाँहरूलाई हामीलाई खोज्न, उहाँहरू हराएको बेलामा खोज्न सकिएको हुन्थ्यो, तर उहाँहरू सिङ्गल जानुभयो। त्यसले गर्दाखेरि अब हामीलाई खोज्न पनि गाह्रो भएको छ। र त्यही अब तैपनि उहाँहरूको आफन्त पनि आउनु भएको छ। उहाँहरू आफन्तसँगै हाम्रो टोलीहरू पनि 3वटा टोली बनाएर उसको यो सगरमाथा राष्ट्रिय निकुञ्जको स्टाफहरू, नेपाल प्रहरीको टोली 3वटा टोली बनाएर खोजी कार्य जारी छ। 31 वर्षका एक भारतीय चिकित्सक डाक्टर चन्द्रमोहन शिवनाथ पनि गएको जेठ महिनामा फेरि हराए। कोरियाकी योहुन हराएको केही समय लगत्तै भारतका चन्द्रमोहन पनि हराएपछि उनको खोजीमा पनि नेपालको सुरक्षा संयन्त्र खचियो। ठुला जहाज नै हराउने नेपालका डाँडा काँडा खोजहरूमा एक व्यक्तिको खोजी गर्नु चान्चुर होइन, तर पनि मान्छे बेपत्ता भइरहने, फेला पर्न नसकिने र यो क्रम रोक्न पनि नसकिएको अहिलेको स्थितिले पदयात्राका लागि नेपाल आउने विदेशीहरूलाई त्रसित पार्न पर्याप्त छ।
भारतका चन्द्रमोहन सोलुखुम्बुको तेङबुचेको फुङ्गाथाङबाट हराएको प्रहरीको अनुमान छ। जेट 5 मा नाम्ची बजारको चेक पोइन्टमा उनी आधार शिविरतर्फ उकालो चढेको रेकर्ड छ, अर्थात् चेक पोइन्ट माथिको इलाकामा चन्द्रमोहन बेपत्ता भए। उनी जीवित वा मृत कुन अवस्थामा छन् थाहा छैन। चन्द्रमोहनलाई 4 दिनसम्म खोजेर उनका भाइ भारत फर्किसकेका छन्। चन्द्रमोहनकी दिदी अझै पनि भाइ भेटिने आशामा सोलुखुम्बुमा भौतारिरहेकी छिन्। कोरियाकी योहन र भारतका चन्द्रमोहन हराउनु उनीहरूको परिवारका लागि सर्वस्व हो। तर पदयात्राका लागि नेपाल आएका यी दुई हराउनु नेपालका लागि पनि एउटा राष्ट्रिय मामिला बन्नुपर्ने थियो। तर यो खबर योहन र चन्द्रमोहन जस्तै बेखबर छ। नेपाल घुम्न आएका पर्यटक, खासमा यो देशलाई पैसा बुझाउन आएका मानिसहरू हुन्। उनीहरूको सुरक्षाको पूर्ण ग्यारेन्टी नेपाल सरकारले लिन नसक्ने हो भने कुनै पनि विदेशी जोखिम उठाएर नेपाल किन आउँछ भन्ने प्रश्न उब्जिएको छ। पदयात्रा गर्दा नेपालमा मान्छे हराउँछ भन्ने सन्देश फैलिँदा नेपालको पर्यटनले ठूलो क्षति बेहोर्छ। कोरोनाबाट शिथिल भएको पर्यटन क्षेत्रका लागि पदयात्री हराउनु अर्को ठूलो झड्का हो। एउटा अन्तर्राष्ट्रिय नकारात्मक प्रभाव, दोस्रो कुरो रोजगारी विहीन हुनुपर्ने, तेस्रो कुरो कम्पनीबाट जाँदाखेरि ट्याक्सेबल हुन्थ्यो, एफआइडी जाँदा त्यो पनि भएन, र चौथो कुरो अब आफ्नै तरिकाले जाँदाखेरि जुन किसिमको अप्रिय घटनाहरू पनि घट्ने र नेपालको इमेज चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यति राम्रो हुन नसक्ने कारणले गर्दा ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टान नेपाल सरकारलाई त्यो अनुरोध गर्न चाहन्छ अनिवार्य सहयोग लिएर जानुपर्ने र त्यसमा हामीमा कमजोरी भयो भने हामी पनि इथिकल पोइन्टमा कुनै कमजोरी त्यसलाई सुधारेर जानुपर्छ। एफआइटीले निम्त्याएको जोखिम चौतर्फी नोक्सान मात्रै। पछिल्लो समय हराएका कोरियाली र भारतीय दुवै पर्यटक एफआइटी अर्थात् इन्डिभिजुअल टिम्स कार्ड लिएर ट्रेकिङमा गएका थिए। यसको अर्थ उनीहरू बिना पोर्टर र बिना गाइड एक्लै ट्रेकिङ गएका हुन्। यस्तो अवस्थामा पदयात्री हराएमा उनीहरूको सामान चोरी भएमा वा कुनै दुर्घटनामा परेमा पर्यटक स्वयं जिम्मेवार हुनुपर्छ। पदयात्री बेपत्ता हुँदा भेटाउन समेत नसकिने गरी हचुवामा पदयात्रीलाई खुला छाड्ने यो व्यवस्था नै गलत रहेको व्यवसायीहरू बताउँछन्। एफआइटी पुरै बन्दै गर्न सके राम्रो, किनभनेदेखि यो यावत प्रब्लमहरू आउँदैन र कमसेकम हाम्रो अनइम्प्लोइमेन्टको प्रब्लमहरूलाई पनि अलिकति सल्भ हुन्छ र टुरिस्टले पनि एक्सपिरियन्स बेटर पाउँछ। बरु गाइड पोर्टरहरूलाई हामीले दिनुपर्ने ट्रेनिङहरू, हामीले दिनुपर्ने स्किलहरू त्यो बढाउँ होइन, त्यसलाई बेटर बनाऊँ। तर कमसेकम एउटा टुरिस्ट लिएर टुरिस्ट चाहिँ ट्रेकिङ रुटमा जाँदाखेरि गाइड अथवा पोर्टर साथमै लिएर गयो भने ऊ सेफ पनि हुन्छ। पदयात्रीको सुरक्षा समेत नहुने भएपछि नेपाल पर्यटन बोर्डले वितरण गर्दै आएको एफआइटी औचित्यमा समेत प्रश्न उठेको छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछाने हाम्रो सम्पर्कमा हुनुहुन्छ। निर्देशकजी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर नमस्कार, हजुर धन्यवाद। हजुर, अब यो ट्रेकर इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम अर्थात् टिम्स कार्ड किनेर चाहिँ पदयात्रामा गएका पदयात्रीहरू चाहिँ हराउँछन्, खोज्दा भेटिँदैनन्। अब जे प्रयोजनका लागि पर्यटकसँग पैसा असुल गर्नुहुन्छ त्यही प्रयोजन पुरा हुँदैन भने असुली चाहिँ किन गर्नुहुन्छ सर? यसो छ, अब असुली भन्दा पनि यो चाहिँ अब राज्यबाट तोकिएको दस्तुर हो। कुनै पनि पर्यटकहरू चाहिँ नेपालमा ट्रेकिङ जान खोज्छन् भन्ने क्रममा उनीहरूलाई तोकिएको दस्तुर राज्यकै मान्छेलाई सोधिरहेछौँ हामी सर। हजुर त्यही भने हजुर, त्यही भएर अघि उसमा चाहिँ नि अब यो त्यो भाडाले चाहिँ अब एफआइटी जान्छ भने 2000 रुपियाँ र तपाईँको ग्रुपमा जान्छ भने 1000 रुपियाँ लिने भनेर चाहिँ नियम भावनाले सोही अनुसार यो चाहिँ नि हामीले उठाउँछौँ। अब ट्रेकिङ जाँदाखेरिमा अथवा चाहिँ कुनै ट्राभल गर्दाखेरिमा चाहिँ अब भवितव्य परेर कोही हराउने, कोही कता जाने अथवा चाहिँ रुटभन्दा बाहिरतिर गएर चाहिँ विभिन्न समयमा विभिन्न खालको इस्युहरू चाहिँ आइरहन्छन्। त्यो इस्युलाई चाहिँ सकेसम्म अब कसरी कम गर्न सकिन्छ, खासमा चाहिँ त्यो नै इस्यु नहोस् भनेरै यो टिम्स पनि लागू गरेको हो। तर तपाईँहरूले टिम्स लागू गर्नुभयो, पैसा असुल गर्नुभयो, ठिक राज्यले पैसा लिन्छ, त्यो ठिक छ, त्यसमा हाम्रो कुनै पनि प्रश्न छैन। तर जब तपाईँहरू पैसा उठाउने अनि पदयात्रीहरूको सुरक्षाको ग्यारेन्टी चाहिँ नगर्ने यस्तो पनि हुन्छ सर? अनि यसो छ, नर्मली चाहिँ अब हामीले जुन तपाईँको टिम्स लिँदाखेरिमा जुन एउटा आइटिनरी दिन्छन्, त्यो आइटिनरी अब हाम्रो चाहना के हुन्छ भन्दामा तपाईँलाई चाहिँ जुन एरियाको दिएको छ त्यही ठाउँमा चाहिँ त्यो रुट अनुसार चाहिँ त्यो गएर फर्केर आउँछ भन्ने एउटा मान्यता राखेर मात्रै त्यसलाई कार्ड इस्यु गरेर हुन्छ। तर कतिपय अवस्थामा चाहिँ अब यो एफआइटी टोलीहरू चाहिँ तपाईँको तोकिएको क्षेत्रभन्दा अन्य क्षेत्र अथवा चाहिँ कहिलेकाहीँ चाहिँ यो नेचुरल क्यालामिटिजहरूमा पर्ने लगायतका समस्याहरू चाहिँ आइरहेको छ। त्यही भएर अहिले हामीले नेपाल पर्यटन बोर्डले चाहिँ हाम्रो विभिन्न पर्यटकीय सङ्घ संस्थाहरूसँग मुख्य रूपमा चाहिँ टानसँग बसिकन यो एफआइटीलाई अलिक डिस्करेज गरिकन बरु चाहिँ ग्रुपमै गरौँ। त्यो पनि केही न केही चाहिँ तपाईँको पर्यटकहरूको सर तपाईँले भन्नुभयो तोकेभन्दा बाहिर चाहिँ गए भनेर त्यसकारण पनि हराउँछन् भनेर भन्नुभयो। अब हाम्रो
नेचुरल क्यालामिटिजहरू हुन्छ। ठिक छ, हाम्रो देशमा त हामी पनि हराउन सक्छौँ नि कतिपय अवस्थामा। त्यसमाथि बाहिरबाट आएका पर्यटकहरू नहराउनन् भन्ने कुरा त छँदै छैन, तर तोकिएभन्दा बाहिर गए भन्दैमा ती मानिसहरू कहाँ गए के गए भन्ने किसिमको एउटा भनौँ न एउटा जिपिएस गरेर ट्रेकिङ गर्ने हो कि त्यो सूचना त तपाईँहरूले राख्नुपर्ने हुन्छ होइन? अनि त्यसको लागि काम भएको त्यसको लागि काम सकेसम्म हाम्रो चाहिँ चाहना के हो भन्दाखेरिमा अब हामीले नेपाल पर्यटन बोर्डले हाम्रो विभिन्न देशमा बजारीकरण गर्दाखेरिमा चाहिँ नेपाल सुरक्षित गन्तव्य हो, सुरक्षित छ, यहाँ ट्रेकिङ लगायतका विभिन्न खालको पर्यटकीय गतिविधिहरू गर्दाखेरि तपाईँ सुरक्षित छ भनेर मार्केटिङ चाहिँ गरिरहेको हुन्छौँ। फेरि कहिलेकाहीँ चाहिँ अब तपाईँले भन्नुभएको छ यसो घटना हुँदाखेरिमा चाहिँ हामीलाई पनि कहिलेकाहीँ बजारीकरण गर्नलाई गाह्रो हुन्छ। त्यो कारणले यसलाई उपयुक्त हिसाबमा चाहिँ पर्यटकको पनि सुरक्षा होस् र नेपालको गन्तव्यको जुन छवि छ नेपाल एज अ डेस्टिनेसन टुरिस्ट डेस्टिनेसन त्यसको पनि छवि नबिग्रियोस् भनिकन विभिन्न खालका गतिविधिहरू हामी गर्न कोसिस गरिरहेको छौँ। यहाँले भन्नुभएको छ जिपिएस ट्र्याकिङको कुरो पनि भयो र सम्भव भएसम्म चाहिँ तपाईँको अझ कतिवटा चाहिँ मिलेसम्म मोबाइलैको सिम कार्ड पनि दिएर पठाउनेसम्म पनि हामीले त्यसमा चाहिँ पहल नगरेको होइन। तर कहिलेकाहीँ कस्तो भन्दामा यो अब भविष्यमा परेर भनौँ न मुख्य रूपमा प्राकृतिक उसमा अथवा चाहिँ कहिले चाहिँ बाटो हराउने लगायतका गतिविधिमा चाहिँ हराएर देखिन्छ। त्यसले गर्दा पछिल्लो तथ्याङ्क मात्रै भन्छु, पछिल्लो 5 वर्षको तथ्याङ्क हामीलाई प्राप्त भएको छ। 50 जनाभन्दा बढी यसरी चाहिँ यो पदयात्रीहरू हराएको तथ्याङ्क हामीलाई प्राप्त भएको छ। सम्भवतः ती अब मरे अथवा के भए केही पनि सूचना छैन, हराएको अवस्थामा छन्। यद्यपि अहिले तत्कालै कोरियाली र भारतीय पर्यटक हराएको भनेर हामीले रिपोर्ट पनि प्रसारण गऱ्यौँ। उनीहरू दुवैले टिम्स कार्ड लिएका पनि थिए। अब उहाँहरू हराए भने भन्नुहोस् यो टिम कार्ड लिएको चाहिँ के अर्थ भयो? टिम्स कार्डको अर्थ चाहिँ के भयो? लिनुमा के फरक भयो, नलिनुमा चाहिँ के फरक भयो? सर तपाईँहरूले पैसा असुल्नुमा के फरक भयो, पैसा नअसुल्नुमा चाहिँ के फरक भयो? होइन यसो जस्तो यहाँले अघिदेखि असुल्नु भनेमा चाहिँ त्यो अलिक शब्द चाहिँ अलिक मिलेन होइन त। यो अब राज्यले तोकिएको दस्तुर लिएर जसरी कहिलेकाहीँ टिम्स कार्ड नलिकन मान्नु हुन कुनै नेसनल पार्कमा अब कहिलेकाहीँ मान्छेहरू हिँड्दै पनि साइड अब कुनै ठाउँमा ट्राभल गर्दा पनि भविष्यबाट दुर्घटनामा परेर हुँदैन हजुर। भनेपछि तपाईँले त्यो कार्ड लिनुहोस् कार्ड नलिनुहोस् अथवा भनौँ न शुल्क बढाउनुहोस् पनि, शुल्क बढाउनु राज्यले यसको शुल्क पनि बढाओस्। ठिक छ, यसमा हाम्रो कुनै पनि प्रश्न छैन। मैले तपाईँलाई अघि पनि भने तर एटलिस्ट मान्छे बेपत्ता भइरहेका छन्, मान्छे हराइरहेका छन्, विदेशी पर्यटकहरू आइरहेका छन् तर उनीहरू हराइरहेका छन्। यसले अन्तर्राष्ट्रिय स्तरमा कस्तो किसिमको मेसेज गइरहेको छ भन्ने हाम्रो मनमा प्रश्न उब्जिएको हो के सर खासमा? यहाँको कुरामा मैले विषम के अरे विमति जनाइन। अब यसलाई नै कसरी चाहिँ अलिकति सुरक्षित बनाउन सकिन्छ अथवा त्यसबाट सब यस्तो हो कि मेन कुरो चाहिँ नेपालमा आइसकेका पर्यटकहरू चाहिँ उनीहरूले तोकेको गन्तव्यमा चाहिँ गएर सुरक्षित रूपमा फर्किउन् भन्ने चाहना मलाई लाग्छ हामी सबैको नेपाल पर्यटन बोर्डको पनि चाहना त्यही हो। तर हामीले सुरक्षा दिन सक्दैनौँ भने विदेशबाट मानिसहरू किन आउने त नेपाल भन्नुहोस् त? यसो छ कि हामीले सुरक्षा दिन सक्दैनौँ भनेर ठ्याक्कै कन्क्लुजनमा पुग्नु चाहिँ अलिक हतार हुन्छ जस्तो लाग्छ मलाई हेर्नुहोस् होइन। किनभने इन्डिभिजुअलले गइरहेको अथवा कोही के गरेर भविष्य परेर कोही आफ्नै कालगतिले पनि बितेका हुन्छ नि हजुर। त्यसमा चाहिँ कस्तो भने अब हामी आफै पनि हिँड्दा चाहिँ तपाईँको मान्छे पुग्नुको भइरहेको हुन्छ भनेदेखिमा त्यो चाहिँ फेरि हामी सुरक्षा दिन सक्दैनौँ भन्दा चाहिँ अलिक हामी अलिकति चाँडै नै हामी कन्क्लुजनमा पुगेर जस्तो हुन्छ। तर के कुरो चाहिँ सत्य हो भन्दाखेरिमा अथवा के कुरामा सुधार गर्नुपर्छ भनेर भन्न सकिन्छ भन्दाखेरिमा चाहिँ सम्भव भएसम्म ग्रुपमा ट्राभल गरौँ अथवा चाहिँ हाम्रो चाहिँ नेपालमा अथोराइज ट्रेकिङ कम्पनीहरू छन् अथवा जुन ट्राभल अब होलिडे प्लानर्सहरू छन् उहाँ मार्फत चाहिँ यस्तो ट्रेकिङ जाने अथवा चाहिँ अन्य पर्यटकीय गतिविधि गर्न सकेदेखि चाहिँ यहाँले भन्नुभएको छ कम्प्लेन चाहिँ कम आउँछ भन्ने कुरोमा हामी तनाखा छौँ। त्यही हिसाबमा हामीले अहिले निजी क्षेत्रहरूसँग मिलेर अगाडि उल्लेख गरे जस्तो टिम्स कार्डमा चाहिँ जिपिएस ट्र्याकिङ सिस्टम पनि जडान गर्नुपर्ने एउटा किसिमको यो अवस्था हुन सक्ला, तपाईँहरूले त्यो पनि गर्नुभएको छैन। अब बोर्डलाई चाहिँ जहिले एउटा राजनीति गर्ने थलो मात्रै बनाउने हो कि अथवा यो विदेशबाट आउने पर्यटकहरूलाई कसरी चाहिँ सुरक्षित बनाउने, कसरी प्रविधिलाई चाहिँ हामीले गुणस्तरीय बनाउने, कसरी सुरक्षाको प्रत्याभूति दिलाउने भन्नेतर्फ पनि सोच्ने हो सर? यहाँ त प्रश्न त यहाँ उठ्यो नि, बोर्डलाई जहिले पनि राजनीति गर्ने थलो मात्रै बनाउने हो सर? अनि अब राजनीतिको कुरो चाहिँ मभन्दा माथिल्लो एकदम हाई लेभलको कुरो तपाईँ त जागिर खान जानुहुन्छ तर नेपालमा कयौँ मानिसहरू देशमा पर्यटक भित्रता हामीले हाम्रो मुख्य उद्देश्य भनेर चाहिँ पर्यटकको यहाँको बसाइ सुरक्षित होस् र त्यसले चाहिँ यहाँबाट रमाइलो मानेर हामीले अब नारै भनेको छौँ लाइफ टाइम एक्सपिरियन्स लिएर जाओस् भन्ने हो। त्यसलाई चाहिँ कसरी बढोत्तरी गर्न सकिन्छ भन्नेतिर हाम्रो फोकस हुनुपर्छ। जुन चाहिँ यसले हामी भनौँ न निजी क्षेत्रसँग मिलेर त्यसमा अझ बढी सर्भिस इन्हेन्स गर्ने हो कि तपाईँले ट्र्याकिङ सिस्टम गर्ने कि अब सम्भव भएसम्म एफआइटी भन्दा पनि जिआइटीमा बढी पुस गर्नुपर्छ भनेर हाम्रो त अझ कतिपय सामुदायिक पर्यटन बोर्डमा पनि वी प्रिफर ग्रुप ट्राभल भनेर हामीले कहिलेकाहीँ हामीले भन्ने पनि गरिरहेको छौँ कि सकेसम्म हामी चाहिँ ग्रुपमै ट्राभल गरोस् भन्ने हाम्रो इच्छा हुन्छ। अथवा चाहिँ त्यसले गर्दा उहाँहरूको एक्सपिरियन्स राम्रो होस्, रोजगारीको अवसर लगायत विदेशी मुद्राको तपाईँको अलिकति भनौँ न हाम्रो चाहिँ कमाइ पनि ज्यादा हुनेवाला त्यो हिसाबमा जाओस् भन्ने खालको हाम्रो
हाम्रो चाहिँ अब ऊ छ त्यही हिसाबमा हामीले कामहरू गरिरहेछौँ। अब सुरक्षाको कुरो चाहिँ सम्भव भएसम्म सकेसम्म देशलाई चाहिँ सुरक्षित गन्तव्य हो र यही हिसाबमा लानुपर्छ भन्ने हिसाबमा अब हामीले त्यसको लागि गर्नुपर्ने कामहरू हामी गरिरहेका छौँ। तपाईँहरूलाई हामीले यो विषय सोध्नुको कारण, यो विषयलाई उठाउनुको कारण के हो भने तपाईँहरू जसरी जागिर खानुहुन्छ त्यसै गरी यो पर्यटन क्षेत्रमा धेरै मानिसहरू एउटा आश्रित छन्, उनीहरू रोजीरोटी बनेको छ। ग्रुपमा फोकस गरेको कारण पनि त्यही नै हो, बढी रोजगारीको अवसर सृजना बाँच्नका लागि पनि त एउटा राम्रो नीति बनाउनु पर्यो, पर्यटकहरू कसरी सुरक्षित रहन्छन् भन्ने किसिमको वातावरण तपाईँहरूले यो नीति बनाउनु पर्यो भन्ने हिसाबले हामीले यो विषयलाई उठान गरेका हौँ। हामी एकदम सिरियस छौँ, सिरियसली लागि पनि रहेछौँ। अब आशा गरौँ आगामी दिनमा केही न केही परिवर्तन पनि यसमा पक्कै पाउनुहुनेछ। हस्, आशा गरौँ अबका दिनमा कोही पनि पदयात्रीहरू नेपालमा बेपत्ता भएको मरेको खबरहरू सुन्न चाहिँ नपाइयोस्। यसका लागि तपाईँहरूले चुस्तताका साथ काम गर्नुहुनेछ भन्ने विषयमा हामी आशा मात्रै गर्न चाहन्छौँ। अहिलेका लागि समय र जानकारीका लागि धन्यवाद सर। हस् हजुर, धन्यवाद केही कुरा राख्ने मौका दिनुभएकोमा। हस्, धन्यवाद। दर्शक महानुभावहरू, धेरै मानिसहरू यो पर्यटन व्यवसायमा आश्रित छन्, विशेष गरी सोही कारण पनि हामीले यो विषयलाई उठाएका हौँ। पदयात्रीहरूको सुरक्षाको ग्यारेन्टी हुनुपर्दछ भन्ने विषयलाई जोड दिँदै यो विषयलाई थाती राख्छौँ। अब यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। कुनै पनि समस्या पर्नु भएको छ भने तपाईँले हामीलाई प्रत्यक्ष रूपमा कार्यक्रममा सहभागिता जनाएर आफ्ना गुनासाहरू राख्न सक्नुहुनेछ। कोही दर्शक हामीसँग भाइबर मार्फत जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म चाहिँ क्षितिज बिक, साउदी अरबबाट। म आएको चाहिँ अहिले यो कम्पनीमा आएको 7 महिना पुरा 8 महिना भयो। हजुर। र मेरो समस्या चाहिँ अहिले कम्पनीले मलाई औषधि उपचार केही पनि नगरेको हुँदाखेरि म चाहिँ एकदमै बिरामी सिरियस, मेरो पिसाब घरबाट चाहिँ ब्लड गइरहेको अवस्था भएको कारण कम्पनीले केही पनि नहेरेको हुँदा मेन पावरलाई मैले सबै कुरा डिटेल बताउँदाखेरि पनि कम्पनीले जहाँ गएर मुद्दा हाल्ने जे गर्ने गर्नु भन्यो। हजुर। त्यही भएर म अहिले 1 महिना 10-15 दिन भइसक्यो, मसँग खाने पनि छैन, केही पनि छैन, यतिकै बेडमा सुतेको र मलाई हिँड्न ओर्न धेरै नै गाह्रो भएको कारणले मैले कम्पनीलाई मलाई राम्रो हस्पिटल लैजा भन्दा नि कम्पनीले कुनै रेस्पोन्स नदिएको हुँदाखेरि यो कार्यक्रम मार्फत जोडिएको छु। क्षितिजी, तपाईँलाई यो समस्या भएको कति समय भयो? तपाईँ बिरामी पर्नु भएको कति समय भयो? 1 महिना 15-20 दिन जस्तो भइसक्यो र अहिलेसम्म हस्पिटल लाने ओर्ने केही पनि भएको छैन र मेन पावरले 1,30,000 रुपियाँ पैसा असुलेर पठायो। अहिले यहाँनिर डाइरेक्ट कम्पनी भनेर पठाएको सप्लाई कम्पनीमा लिएर राखिदिएको छ। औषधि उपचार केही छैन, इन्सुरेन्स छ, इन्सुरेन्सले ठुलो हस्पिटलमा जान मिल्दैन, अनि अपरेसन गर्नुपर्छ भन्छ सानो हस्पिटलले त्यसो भन्दा पनि कम्पनीले मलाई नछोडेको कारण म चाहिँ अहिले नेपाल निस्किनको लागि एकदमै प्रोसेस अगाडि बढाउँदा पनि यहाँको एम्बेसीले पनि नसुनेको हुँदा र मेन पावरले पनि केही कुरा मेरो कुराहरू चाहिँ सुनाइ नगरेको हुँदाखेरि यो कार्यक्रम मार्फत आएको छु। भनेको तपाईँ अस्पतालसम्म पुग्ने वातावरण पनि अहिले बनेको छैन उपचारका लागि? अस्पताल त गइरहनु भएको छ? छैन, गएको मेरो आफ्नो प्राइभेट तरिकाले गएँ, तर अहिलेसम्म केही पनि मेरो हेल्थमा चाहिँ केही पनि कमी नभएको कारण मलाई नेपाल निकाल्दै भन्दा पनि नेपाल निकाल्नको लागि चाहिँ एकदमै उनीहरूले अब डाउट गरिरहेको छ र मलाई मेरो कुराहरू सुनिरहेको छैन। क्षितिजी, तपाईँको समस्या हामीले प्रारम्भिक रूपमा बुझ्यौँ। तपाईँको समस्या समाधान गर्न र तपाईँलाई नेपाल ल्याउनका लागि पहल गर्न हामी यथाशीघ्र काम गर्नेछौँ। हाम्रो टिमले काम गर्नेछ। थप डिटेल्स हाम्रो टिमले तपाईँसँग लिनेछ, तत्कालै तपाईँलाई सम्पर्क गर्नेछ। धैर्य गर्नुहोला, केही समय सुरक्षित तरिकाले बस्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। अहिलेका लागि छुट्टिन्छौँ है त। थ्याङ्क यू। दर्शक महानुभावहरू, विदेशमा यस किसिमका समस्याहरू धेरै छन् र यो समस्या समाधान गर्नका लागि हाम्रो टिमले यथाशक्य काम गर्नेछ र केही बेरमा हामी क्षितिजीलाई सम्पर्क गर्नेछौँ र त्यस पछाडि उहाँको समस्याबारे थप हामी बुझ्ने प्रयास गर्नेछौँ। अब अर्को विषय, अनुहार हेर्दा भद्र निर्दोष देखिनेहरू आन्तरिक रूपमा अपराधी पनि हुन सक्छन्। जसरी कभर हेरेर पुस्तकको मूल्याङ्कन गर्न सकिँदैन, त्यसै गरी अनुहार हेरेर कसैको गुण दोष अनुमान गर्न सकिन्न। रूपन्देहीमा एक महिलाले 15 जनाभन्दा बढी मानिसहरूलाई बिल्ली बाट पारेर फरार भएकी छन्। पतिको निधन भएपछि पत्नीले पाएको राहत रकम समेत
भूमिका घरती मगर नामकी महिलाले खाएकी छन्। धेरैको रकम कुम्ल्याएर हिँड्ने भूमिकालाई हामीले पनि भेट्न त सकेका छैनौँ, तर उनको फोटो सहितको रिपोर्ट प्रस्तुत गर्दैछौँ। बुटवलबाट टिभी जर्नलिस्ट विमल खत्रीको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। यिनी हुन् पाल्पा कसेनी स्थायी घर भई हाल देवदह 7 मा बस्ने भूमिका घरती मगर। यी महिलाको अनुहार हेर्नुहोस् त, हेर्दा यिनको अनुहारमा जति सोझोपन झल्किन्छ यसको ठिक विपरीत यिनको कर्म छ। भूमिकाले 2 दर्जन भन्दा बढी मानिसलाई बिल्लीबाठ बनाएर बेपत्ता भएकी छिन्। यिनीमाथि 15 जनाबाट करोडौं ठगी गरेको आरोप छ। रूपन्देहीको देवदह नगरपालिका वडा नम्बर 7 तल्लो खैरेनी बस्ने गीता राणाका श्रीमान विक्रम राणा साउदीमा वैदेशिक रोजगारी क्रममा गएका थिए, तर उनको कोरोनाका कारण उतै मृत्यु भयो। राणाको परिवारलाई साउदीको कम्पनीले 5 लाख र साथीभाइहरूले गरेको थप 5 लाख सहयोग गरी 10 लाख रुपियाँ राहत स्वरूप गीतालाई दिएको थियो। पतिको मृत्यु शोकमा डुबेकी मजदुरी गरेर एक छोरा एक छोरी हुर्काउँदै गरेको गीताको त्यही 10 लाखमा भूमिकाको गिद्धे नजर लाग्यो। उनले आफूसँग काठमाडौँ, चितवन, पोखरादेखि रूपन्देहीसम्म ठाउँ ठाउँमा घर र घडेरी रहेको बताइन् र 1 महिनाका लागि 10 लाख सापट्टि दिन आग्रह गरिन्। ललाई फकाई र जोर जबरजस्ती गरेपछि गीताले पनि भूमिकालाई 10 लाख बुझाइन्, तर 1 महिना भनेर मागेको सापट्टि 2 वर्ष पुग्दा समेत दिने ठेगान छैन। यता मजदुरी गरी जीविकोपार्जन गरिरहेकी गीताको दैनिकी भने निकै कष्टकर बनिरहेको छ। तपाईको पुसाइको पैसा आएको होला पुगु, म त 1 महिनामै दिन्छु भने, अनि छैन मैले त मसँग छैन भने, अनि होइन कि पुगु छ भने दिनु छ कि म त दिन्छु, 1 महिनामै दिने हो के मैले, मेरो घर छ घरेडी छ दिन्छु मैले भने, अनि अब यति छ के अरे, अब देखेछौ अब बच्चा बच्ची यस्तै छ, अब 1 महिनालाई चाहिँ भए पनि अब त्यो काम चलाउन लग भने मैले गीता त एक प्रतिनिधि पात्र मात्रै हुन्। भूमिकाको ठगीको भुमरीमा अन्य 14 जनाबाट पनि लाखौं रकम असुलेकी छन्। जग्गा पार्टनर, स्थापति, धितो जमानी, सरसामान खरिद लगायत शीर्षकमा रकम असुली गरेर भूमिका गायब भएकी छिन्। अहिले उनी पति सम्मर बहादुर सुवेदी सहित फरार छिन्। सबै जग्गा कोही बिचमै थर्ड मान्छेलाई बेच्नुभयो र बचेको जग्गाहरू आफू 2 जना श्रीमान श्रीमतीको नाममा बेच्नु पास गर्नुभएको छ। र साउनमा म आएपछि घरबाट आएपछि जग्गाको हिसाब किताब गरौँ भन्दाखेरि उहाँहरूले न मलाई जग्गा दिनुभयो, न चाहिँ मलाई पैसा दिनुभयो। मेरो लगको 4 लाख हो, 18 महिनाको 5,51,000 रुपियाँ, 1.5 लाख 1,50,051 भाउ छ है। 2 रुपियाँले त्यही गर्नु भनेर हुन्छ। 2 रुपियाँको ब्याजले हिसाब गरेर 5,51,000 को तमसुक किल्ले बनाएर त्यसपछि मैले जग्गा पहिले फिर्ता दिएँ, अनि तमसुक बनाएर त्यसपछि त्यहाँ गएँ। त्यसपछि ऊ मसँग सम्पर्कमा छैन। पछि लाग्यो के अरे मलाई पैसा दे 3 दिनलाई भन्यो। ल ठिक छ 3 दिनलाई भयो देऊ लैजाऊ, तर 3 दिन भन्दा उता लग्यो भने फेरि मलाई घरबाट गाली गर्नुहुन्छ भयो। अनि त्यति भनेपछि तिनले यो असारमा 2 वर्ष हुन्छ त्यो पैसा साउ पनि के अरे साउ पनि छैन, ब्याज पनि छैन। पटक पटक सम्पर्क गर्न खोज्दा समेत भूमिका सम्पर्कमा नआएपछि पीडितहरू सबैले न्युज 24 लाई गुहारेका छन्। भूमिका कहाँ छिन्, के गर्दैछिन् भन्ने बारे पीडितहरूलाई जानकारी नभए पनि देवदहका वडा नम्बर 6 मा रहेका साना किसान कृषि सहकारी संस्था लिमिटेडका पूर्व अध्यक्ष तथा हालका सल्लाहकार जयनारायण गौडेललाई भने उनका बारे जानकारी भएको पीडितहरूले जानकारी दिए। त्यसपछि हामी गौडेललाई नै भेट्न पुग्यौं, तर गौडेलले आफ्नो सम्पर्क नभएको दाबी गरे। अब यहाँ त्यो लिएर यहाँ आफै बनाउनु पर्यो होला, कति गाह्रो छ यहाँ। अरू फेरि मैले अर्को महिना पैसा दिन्छु, पैसा त्यही अहिले त्यो त्यहाँबाट हालिदिउँ न भनेर चाहिँ हालिदिएको त्यो पैसा त्यसको त पैसा लगाउँछु, मेरो पठाउनु पैसा देखेर गरेको। पीडितहरूसँगै सहकारीको कार्यालयमा पुग्दा सहकारीका अध्यक्ष टिका नेपालीले अनावश्यक झमेला गर्न खोजेकी थिइन्। सहकारीका अध्यक्षको यस्तो व्यवहारले उनीप्रति धेरै प्रश्न उब्जाएको छ। प्रार भूमिका घरतीले पनि सहकारीबाट धितो राखेर पैसा निकालेको खुल्न आएको छ। घरतीलाई सहकारीले धितो भन्दा ऋण बढी दिएको सहकारीका शेयर सदस्यहरू बताउँछन्। भूमिकाले पैसा लिएका पीडित मध्ये कतिलाई चेक थमाएकी छिन् त तमसुक बनाइदिएकी छिन्।
भूमिकाले बनाइदिएको सामान्य कागजातको विश्वासमा नै पीडितहरूले लाखौं रकम बुझाएका छन्। यता पीडितहरूले सामूहिक रूपमा प्रहरी चौकी देवदहमा 2079 जेठ 22 गते उजुरी समेत दिएका छन्, तर प्रहरीले भूमिकालाई खोज्ने खासै चासो देखाएको छैन। दर्शकहरू, यी ठग हाम्रो सम्पर्कमा नआए पनि यिनको अनुहार हाम्रो टेलिभिजनमा देखाइसकेका छौँ। अब अर्को विषय, हामी करिब प्रत्येक एपिसोडमा वैदेशिक रोजगारीमा हुने गरेको ठगी, बैमानी र धोकाका विषयहरू रिपोर्टका रूपमा प्रस्तुत गर्दै आएका छौँ। वैदेशिक रोजगारीमा जानु पूर्व अपनाउनु पर्ने सावधानीका विषयहरू धेरै पटक प्रचारमा आएका छन्, तर पनि ठग्ने र ठगिने क्रम बराबर छ। यसमा कुनै कमी आएको छैन। खासमा हामी नेपालीलाई विदेशीले खासै ठग्दैनन्, झुक्क्याउँदैनन्, दुःख र हैरानी पनि दिँदैनन्। तितो सत्य यो छ कि यस्तो फरेबी काम गर्ने नेपालीहरू नै छन्। परदेशी भूमिमा नेपाली ठग्ने अरू कोही नभएर नेपालीहरू नै हुन्छन्। अहिलेको एक सन्दर्भले पनि यस्तै भन्छ। कसरी ठगहरूको जालमा परेर मानिसहरूले दुःख पाउँछन्, कसरी आर्थिक क्षति हुन्छ, त्यो देखाउँदैछौँ यो रिपोर्टमा। झापा बेर्तामोड नगरपालिका 2 का चेतन पौडेल बेरोजगारीको पीडा सहन नसकेर 6 महिना अघि रोजगारका लागि दुबई हानिए। उनलाई सेक्युरिटी गार्डको काम र राम्रो तलब सुविधाको प्रलोभन दिएर दलालले दुबईको औविल पुर्याए। तर भेजेर बेसामा डोटीका दीपक बहादुर खड्का र मोरङकी निर्मला कार्कीले 3,70,000 असुलेर पौडेललाई दुबई पुर्याएका थिए। तर 1 महिना काममा लगाएर त्यसपछि उनलाई त्यही अलपत्र पारिदिए, अर्थात् उनी कामविहीन बने। 5 महिना कामविहीन भएर दिनरात बस्न बाध्य भएका पौडेल जसोतसो स्वदेश फर्किए। तर लाखौंको ऋण बोकेर अहिले कार्कीको टाउकोमा 3,70,000 बढीको ऋण छ। सपना के देखिएको थियो कि कमाइन्छ होला, बालबच्चालाई गरिन्छ, घर परिवारमा बुवा आमामाथि केही हुन्छ गरिन्छ भन्ने सोचले गएको। जाँदाखेरि धोकै मात्रै पाइयो। भिजिट भिजाउँदा धोका पाइन्छ भन्ने कुरा पहिला थाहा थिएन तपाईँलाई? थाहा त थियो सर, तर पनि अब उहाँहरूले चाहिँ लल्लै फकाइ गरेर आश्वासन देखाएर हुन्छ म गर्छु, हामी गर्छौँ, तपाईँ आउनुहोस् भनेर चाहिँ अब बोलाउनु भयो। म काममा पनि लाउँछु, टेन्सन केही नगर, सब थोक म गर्छु भन्नुभयो। भन्दै 7 महिना बित्यो। 7 महिना बित्दाखेरि मेरो ओभर स्टे 9,200 भइसकेको थियो फाइन। अब उहाँले फाइन पनि क्लियर गर्नु भएन। पैसा डुबिहाल्यो। अब पैसा अब उकास्न बढी लाग्ने। ऋण कसरी तिर्ने? ऋण त तिर्न अब गाह्रो छ नि सर, समस्या हुन्छ नि। बालबच्चा पढाउनै पर्यो, घर परिवार हेर्नै पर्यो, आफ्नो ज्यान पाल्नै पर्यो। पौडेल जस्तै मोरङ सुन्दर हरैचा नगरपालिका 10 का बालकृष्ण अधिकारी, मोरङ रतुवामाई नगरपालिका 5 का टेक बहादुर दाल र प्रदीप डाङ्गीको कथा पनि उस्तै छ। उनीहरू तीनैजना सेक्युरिटी गार्डको कामका एजेन्ट दीपक बहादुर खड्का र निर्मला कार्कीलाई लाखौं रकम बुझाएर रोजगारका लागि दुबई पुगेका थिए। उनीहरूले ऋण लिएर एजेन्टको हातमा रकम थमाएका थिए, तर त्यही लाखौंको ऋण बोकेर अहिले उनीहरू रित्तो हात स्वदेश फर्किन बाध्य भए। उसको सोचाइ चाहिँ के रहेछ भने हामीहरूले यहाँबाट गरिब दुखीहरूलाई चाहिँ ललाई फकाइ गर्ने, अनि उहाँ लगेर केही समय यसो काम लगाए जस्तो गर्ने, अनि हामीहरूलाई चाहिँ फर्काइदिने। सबैको त्यही भएको छ। अहिले हाम्रो ग्रुपको 18-20 जना हामी यही तरिकाले चाहिँ फसेर नेपाल फर्केका छौँ। नेपाली युवाहरूको बिल्लीबाज बनाएर दलालको मोजमस्ती। यी युवाहरूलाई दुबई पुर्याउने एजेन्ट दीपक बहादुर खड्का र निर्मला कार्की पनि अहिले दुबईमा नै छन्। पीडितहरूका अनुसार उनीहरू दुबईको बर दुबई भन्ने ठाउँमा बस्छन्। आफूहरू मात्रै नभई अन्य कैयौं युवाहरूबाट लाखौं रकम असुलेर उनीहरू त्यहाँ मोजमस्तीमा लागेको पीडितहरू बताउँछन्। भोलिपल्टदेखि ड्युटी लग्छु भनेर पठाएको मान्छे हामीलाई 1 हप्ता भयो, 2 हप्ता भयो, अनि महिना दिन भएपछि ड्युटी नलगाउने उयो भएपछि अनि हामीले चाहिँ पैसा फिर्ता माग्दाखेरि पैसा फिर्ता गरिदिनुहोस्, हामीलाई घर पठाइदिनुहोस् भन्दाखेरि उहाँले भइहाल्छ भनेर राख्नुभयो। त्यस्तै हुँदाखेरि अनि दाइको समस्या पर्यो, दाइलाई यताउता गरेर घर पठाइयो। त्यसपछि म अझै बसी काममा लगाउनुहुन्छ भनेर काममा लगाउनु भएन। यी दुईजनाले अहिले पनि दुबईमा धेरै नेपाली युवाहरूलाई अलपत्र पारेका छन्। ती सबै पीडितहरू उद्धारको पर्खाइमा छन्। जसोतसो स्वदेश फर्किएका पीडितहरूले क्षतिपूर्ति पाउनुपर्ने माग गरेका छन्। गरिब दुखी नेपालीहरूको पैसा लुटेर उहाँ मोजमस्ती गरेर बसेका छ। यिनीहरूलाई नेपाल निकालियोस्, हामी सबै पीडितहरूको पैसा रिटर्न गरियोस् र यिनीहरूलाई नेपाल सरकारले जेल कोचियोस्। योहरूले फेरि पनि हामीहरूलाई उहाँ त्यत्रो मान्छे फसाएर अलपत्र पारेर पनि यहाँ नयाँ मान्छेहरूलाई लानको लागि एकदम रेडी राखिरहेको छ। 18-20 जनालाई रेडी बनाएर राखेको छ भन्ने कुरा सुन्नमा आइएको छ। यो पनि हामी त फसियो, यो नयाँ जाने साथीहरूलाई नफस्नको लागि केही पहल गरिदिए हुन्थ्यो गभर्मेन्टले। अनि यिनीहरूलाई कुन तरिकाले कसरी हुन्छ हाम्रो पैसा असुल गराएर यिनीहरू यो 2 जनालाई यहाँ नेपाल ल्याएर जेल कोचियोस् भन्न चाहन्छु म। स्वदेशमै पनि ठगिन्छन् युवाहरू।
यता स्याङ्जा आँधीखोला गाउँपालिकाका सञ्जय विक भने स्वदेशमै ठगिएका छन्। रोजगारका लागि क्रोएसिया पठाइदिने भन्दै विकबाट एजेन्ट दिपेश पोखरेलले 2 लाख असुलेका छन्। तर क्रोएसिया पुर्याइदिने सपना देखाएर विगत 2 वर्षदेखि पोखरेल आफै बेपत्ता भएका हुन्। अब भिसा लगाउँछु भने उसले अब भिसा लगाएपछि अब 6 महिना यस्तैमा भिसा आउँछ। अब अफर लेटर आएपछि तिमीले पैसा दिनुपर्छ, आऊ पासपोर्ट देऊ जाऊ भने। अब अफर लेटर आएपछि हामीले 20,000 दिएको पोखराबाटै पठाइदिए, तिमी आउनु पर्दैन पोखराबाट पठाइदिए हुन्छ भने। अनि वर्क पर्मिट आएपछि 80,000 पठाइदिए हुन्छ भने 1 लाख पठाइदिए हामीले। अब आउँदा जाँदा त अब 1.5-2 लाख नै खर्च भयो। पोखरेलले विकको हातमा नक्कली वर्क पर्मिट भिडाएका रहेछन्। विकले दिपेश पोखरेल विरुद्ध प्रहरीमा ठगी मुद्दामा उजुरी समेत गरेका छन्। केस नि गरेछ अनि पुलिस केसमा गएर मैले सोद्धाखेरि यो ओरिजिनल हो कि डुप्लिकेट वर्क पर्मिट भनेर चेक गर्दाखेरि यो डुप्लिकेट। मैले उसमा पनि वैदेशिक रोजगार विभाग नि गएँ अनि डुप्लिकेटै रहेछ उनीहरूले नि त्यहाँबाट हेऱ्यो यो डुप्लिकेट भनेर भन्नुभयो। अनि त्यसपछि अनि अहिले सम्पर्कमा छैन मान्छे? अहिले सम्पर्कमा छैन, फोन लाग्छ तर सम्पर्क बिन्थ्यो उठाउँदैन। दर्शकहरू, यी दलालहरू सम्पर्कमा आएका छैनन्, हामी सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ भन्दै यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।